यो जुममा व्यक्तिगत रूपले यहाँहरूसँगको भेटघाटका साथसाथै फेसबुकको माध्यमबाट पनि तपाईहरुसँग हरेक बिहान यस किसिमले संगति गर्न पाउँदा मलाई धेरै खुसी लाग्छ र त्यसका साथै पछि युट्युबमा हेर्नुहुने मित्रहरूलाई पनि परमेश्वरले आशिष दिनुभएको होस्। यहाँहरू जतिजनाले हेर्नुहुन्छ र तपाईहरुको जीवनमा यदि यो वचनबाट आएको आशिष र त्यसका साथसाथै तपाईको जीवनमा भएका चिन्ता फिक्री र समस्याको लागि प्रार्थनाको अनुरोध गर्नुहुन्छ, हामी यस किसिमले यसै जुम संगतिमा पनि तपाईलाई सम्झिन्छौं र व्यक्तिगत अथवा हाम्रो चर्चको सामूहिक प्रार्थनामा पनि यहाँहरुका लागि हामी प्रार्थना गर्दछौं। संसारमा दुःख छ, त्यसको लागि कुनै शंका छैन, तर यस्तो दुखी संसारमा ख्रीष्ट येशू हाम्रो साथमा हुनुहुन्छ। र त्यति मात्र नभएर एकले अर्काको लागि जब हामी प्रार्थना गर्दछौं, एक अर्कासँग आत्मिक संगति हामी कायम राख्छौं भनेदेखि परमेश्वरले अझ त्यो संगतिमा र त्यो जीवनमा बढी काम गर्नुहुन्छ। परमेश्वरीय आशिष हामी बढी अनुभव गर्न सक्छौं। त्यसै कारण यो फेसबुकको माध्यमबाट यहाँको सामनेमा आउने सुरुमा प्रयास गरे, पछि जुमबाट हामी प्रत्यक्ष रूपले यस किसिमले भेट गर्न सक्यौं र युट्युबको माध्यमबाट त लामो समयसम्म हामी तपाईको बीचमा यी सन्देशहरू लिएर आउने प्रयास गर्दैछौं र यहाँहरुको सहभागिताको लागि म धेरै धेरै धन्यवादी छु। आशा चर्चको सेरोफेरोमा रहेर मैले लामो समयसम्म आफ्ना मनका कुराहरू र परमेश्वरले देखाएका वचनहरू प्रस्तुत गर्दै आएको छु र त्यसपछि युट्युबको सन्देश सुन्ने मित्रहरूलाई पनि छोटो मोटो रूपले थाहा छ कि कुन प्रकारको पृष्ठभूमिबाट म आए र मैले कस्तो प्रकारले ख्रीष्ट येशूलाई चिने, त्यो पनि बेला बखतमा तपाईले सुन्नु भएको छ र पछि गएर मैले आफ्नो जीवनको बारेमा एउटा छोटो किताब पनि प्रस्तुत गरे र त्यो पढ्ने मित्रहरूले नि भन्नुहुन्छ यसबाट परमेश्वरले तपाईलाई आशिष दिनुभएको छ। यो सबै गर्नुको पछाडिपट्टि मेरो एउटै मात्रै उद्देश्य हो कि जुन परमेश्वरलाई मैले चिने र जस्तो प्रकारको परिवर्तन येशू प्रभुले ल्याउनु भयो मेरो जीवनमा, त्यो तपाईहरुको जीवनमा पनि आउन सकोस्। जुन प्रकारको आनन्दमय जीवन प्रभुले मलाई दिनुभयो, यो जीवन तपाईहरुसँग पनि होस् भन्ने उद्देश्यले नै यस किसिमको प्रयास गर्दै आएको छु। त्यसैको सिलसिलामा हामी लुकाको सुसमाचार मेरो व्यक्तिगत जीवनको लागि अत्यन्त महत्त्वपूर्ण सुसमाचार हो, कारण सुरुमा मेरो हातमा परेको बाइबलीय खण्ड लुकाकै सुसमाचार थियो, जसको नाम थियो त्यो सबैको साथी येशू प्रभु सबैको मित्र हुनुहुन्छ। अनि त्यही मित्रताको पछाडिपट्टि येशू प्रभुको ममता पनि प्रस्तुत भएको मैले देखेको थिएँ र त्यो ममता आज हामी हरेकका निम्ति परमेश्वरले ख्रीष्ट येशूमा प्रस्तुत गर्नुभएको छ र त्यो ममतालाई हामीले हेर्दै आएका छौं लुकाको सुसमाचारबाट। र मेरो प्रश्न मैले दोहोर्याउँछु, किन ख्रीष्ट येशूले धेरै रोगीलाई निको पार्नुभयो, किन ख्रीष्ट येशूले धेरै भूतआत्मा लागेकाहरूलाई निको पार्नुभयो, किनभनेदेखि शरीरमा रोग लाग्दाखेरि मानिसको शारीरिक जीवन अस्तव्यस्त हुन्छ र दुष्ट आत्माको प्रभावमा जब मानिस पर्दछ उसको मानसिक जीवन अस्तव्यस्त हुन्छ। त्यसै कारण येशू प्रभु केवल हामीलाई मुक्ति दिएर यो संसारबाट टपक्क टिपेर स्वर्ग लानुको लागि मात्रै नभएर यसै संसारमा बसुन्जेल यो सुन्दर संसार परमेश्वरको सृष्टि हो, दुःख छ, पाप छ, अधर्म छ, अनि यसै दुखी पापी संसारमा बस्दाखेरि पनि परमेश्वरीय जीवनलाई अनुभव गर्नको निम्ति हामीलाई शारीरिक स्वास्थ्य पनि चाहिन्छ, मानसिक स्वास्थ्य पनि चाहिन्छ र त्यसपछि हातमा भौतिक आशिषहरू पनि चाहिने भएको कारण नै येशू प्रभुले बिरामी निको पार्दाखेरि भन्दै हुनुहुन्छ, म तिम्रो शरीरको पनि वास्ता गर्छु। दुष्ट आत्माहरू निकाल्दाखेरि प्रभुले भन्दै हुनुहुन्छ, म तिम्रो मानसिक जीवनको पनि वास्ता गर्दछु। र त्यसपछि परमेश्वरले यो सीमाङ्कृत र समाजबाट बहिष्कृत भएका, तिरस्कार भएका, समाजले निकालेका मानिसहरूलाई स्वीकार गर्दै हुनुहुन्छ र तिनीहरूको भौतिक र सामाजिक जीवनमा पनि प्रभु येशूले चासो देखाउनु भएको छ, वास्ता गर्नुभएको छ।
त्यसै सिलसिलामा आज हामी लुकाको सुसमाचारको 5 अध्यायको 27देखि 32 पढौँ। त्यहाँ एउटा अर्को गजबको घटना हामी देख्दैछौँ। आउनुहोस् हामी पहिला यो खण्डलाई पढेर अगाडि जाउँ। अनि यी कुरा पछि बाहिर जानुभयो। यी कुरा भन्ने बित्तिकै हिजोको घटनालाई याद गर्नुहोस्। एउटा पक्षघातीलाई बोकेर मानिसहरूले ल्याएका छन्। येशू प्रभु घरभित्र हुनुहुन्छ, बाहिर भिड छ र भित्र जाने ढोका पनि नभएको कारण ती मित्रहरूले पक्षघातीलाई छत फुटाएर येशू कहाँ पुर्याउँछन्। त्यो व्यक्तिको पाप क्षमा गर्नुहुन्छ प्रभु, र जसको फलस्वरूप फरिसीहरू एकदमै चिडिन्छन् र भन्छन्, को हो यो पाप क्षमा गर्ने? पाप क्षमा गर्ने त केवल परमेश्वर मात्रै हुनुहुन्छ। अनि प्रभु तिनीहरूलाई जवाब दिएर भन्नुहुन्छ, कुन चाहिँ सजिलो छ, पाप क्षमा होइजाऊ भन्नु अथवा तिमी निको भएर उठेर जाऊ भन्नु? र प्रभु यीशुले त्यति बेला भन्दै हुन्थ्यो कि मलाई पाप क्षमा गर्ने अधिकार पृथ्वीमा छ, अर्थात् म परमेश्वर हुँ। जसरी तिमीहरूले ठिकै भन्यो कि परमेश्वरले मात्रै पाप क्षमा गर्नुहुन्छ, म परमेश्वर हुँ भन्ने कुरा येशू प्रभुले प्रस्तुत गर्नुहुन्छ। र त्यो व्यक्ति निको हुन्छ, मानिसहरू अचम्मित हुन्छन्। त्यति भइसकेपछि उहाँ बाहिर जानुभयो र लेवी नाउँ भएका एकजना कर उठाउनेलाई कर अड्डामा बसिरहेका देख्नुभयो र तिनलाई भन्नुभयो, मेरो पछि लाग। तब तिनले सबै थोक छोडे र उठेर उहाँको पछि लागे। अब यसलाई मत्तीको सुसमाचार मर्कुसले मत्ती नाम दिएको छ भने लुकाले कर उठाउनेको नाम लेवी नामद्वारा प्रस्तुत गरेको छ। सायद मत्तीका दुईवटा नाम हुन सक्छन्। मत्ती भन्ने बित्तिकै परमेश्वरको वरदान, उपहार भने कर उठाउने चाहिँ एक किसिम, लेवी भन्नाले चाहिँ अब लेवीको नामको अर्थै हेर्ने हो भनेदेखि एक किसिमको त्यो कुनै कुरासँग मिलेको व्यक्ति अथवा हार्मोनियस अट्याचमेन्ट अङ्ग्रेजीमा भन्दाखेरि। कहिलेकाहीँ सायद कर उठाउन थालेपछि यसलाई यो लेवी नाम चाहिँ अरूले दिएको नाम पनि हुनसक्छ अथवा हेलाले बोलिएको नाम पनि हुनसक्छ, कारण यसले रोमी सरकारसँग मिलेर यहुदीहरूको विरुद्धमा गएको सर नै हुन्थ्यो। बाइबलमा कर उठाउनेहरूलाई पापी भनेर सम्बोधन गरिनुको मुख्य कारण चाहिँ त्यति बेलामा यहुदीहरू रोमी साम्राज्यको अधीनमा थिए र रोम सरकारले कर उठाएर मानिसहरूको जीवन साह्रै कष्टकर बनाएको हुन्थ्यो। माफ गर्नुहोस्, यो कतिकाहीँ म बिर्सिहाल्छु यो म्युट अनम्युट गर्दाखेरि। अनि कर उठाउनेहरू देशद्रोहीको रूपमा प्रस्तुत भएका थिए र यसलाई पापीको संख्या दिनुको मतलब परमेश्वरका जातिको विरुद्ध, मन्दिरको विरुद्ध, पवित्र भूमिको विरुद्ध गएर अन्य जातिहरूको सेवक बन्नु एउटा कुरो थियो भने दोस्रो कुरो कर उठाउनेहरू साह्रै भ्रष्ट हुन्थे। त्यति बेलामा कर उठाउनको लागि रोम सरकारले ठेक्कापट्टा गरिन्थ्यो। जस कसैले बढी बोलबलाउ गरेर म यति उठाउँछु भनेर रोम सरकारलाई मानिनु वर्षमा 1 करोड कर म उठाउँछु भनेर कसैले ठेक्का हान्छ भने त्यसपछि 1 करोडभन्दा माथि जति उठ्यो त्यो उसको हुन्थ्यो र रोमलाई 1 करोड बुझाएपछि उसले जति सक्दो आफ्नो लागि राख्न सक्थ्यो र त्यो गर्नको लागि उसको पछाडि रोमी सेनाहरूले सहायता गरेको हुन्थ्यो। रोमको शक्तिको आडमा धेरै कर उठाउनेहरूले यहुदीहरूमाथि अत्याचार गर्दथे। यस किसिमले कर उठाउनेहरूलाई बाइबलमा बडो नकारात्मक दृष्टिले हेर्नुको पछाडिपट्टि उनीहरूमा भएको भ्रष्टता, एउटा त आफ्नो मानिसको विरुद्धमा जानु, दोस्रो भ्रष्टाचार, अत्याचार गर्नु। र पछि गएर लुका 19 अध्यायमा हामी अर्को एउटा कर उठाउनेलाई पनि हेरौँला। अहिले चाहिँ यति बुझिराखौँ कि कर उठाउने मानिसहरू त्यति बेलामा इजरायली अथवा यहुदीहरूको दुश्मन, देशद्रोही, परमेश्वरको दुश्मन, परमेश्वरलाई नै बिर्सेको मानिस भनेर उनलाई पापीको संख्या दिइन्थ्यो। र मत्ती मेरो विचारमा अथवा लेवी यहाँनिर मेरो विचारमा चेलाहरू मध्येका सबभन्दा धनाढ्य व्यक्ति हुनुपर्छ। यिनले धेरै पैसा कमाएको हुनुपर्छ र जब यिनले सबै कुरा छोडेर येशूको पछि लागे भनिएको छ यहाँनिर, यो एक किसिमको मत्तीको निम्ति निकै ठुलो चुनौती नै थियो।
हिजोसम्म हामी पत्रुसको सेरोफेरोमा कुरा गर्दैथ्यौँ। पत्रुस र उसको दाई अनि याकुब र यूहन्नाले माछा मार्ने जालहरू छोडेर येशूको पछि लागे, सबै कुरा छोडेर येशूको पछि लागे। त्यति बेलामा चाहिँ अब भोलि गएर उनीहरू फेरि फर्केर पनि आफ्नो माछा मार्ने काम समात्न सक्थे, तर मत्तीको लागि यो काम धेरैलाई सजिलै मिल्दैन थियो। यो जागिर निकै फाइदाजनक थियो र नेपालकै परिवेशमा हेर्नु हो भने चाहिँ भन्सारमा काम गर्न पाएपछि मान्छे खुसी हुन्छन्। एयरपोर्टमा विशेष गरी काम गर्न पाएपछि उनीहरू रातारात धनी हुने सपना देख्दछन् र यसै कारण भन्सारमा बस्नेहरू, मालपोत कार्यालयमा बस्नेहरू एकदमै भ्रष्टाचारले भरिएका हुन्छन्। त्यस्तै प्रकारले त्यो जागिर पाउनको लागि उनीहरूले माथि माथि मन्त्रीसम्मको सोर्स फोर्स लाएर कतिसम्म घुस दिनुपर्ने हुन्छ र त्यो दिएको घुस उठाउनको लागि उनीहरूले जनतालाई सोच्नसम्म सोचेका हुन्छन्। त्यसै कारण मत्तीको बोलावटको पछाडिपट्टि तपाईँहरू मैले हेरौँ, उसले जम्मा गरेको धन सम्पत्ति, उसले मानिसहरूमाथि गरेको अत्याचार र त्यसपछि आफ्नो देशप्रतिको देशद्रोहीपना, सबै कुराहरू त्यसको पछाडि छन्। तरै पनि बडो गजबले प्रभु येशू त्यसको नजिक गएर अड्डामै गएर भन्नुहुन्छ, मेरो पछि लाग। मत्ती येशूलाई खोज्दै खोज्दै आएको देखिएको छैन, उसकै ठाउँमा गएर येशू प्रभुले भन्नुहुन्छ, मेरो पछि लाग। त्यसपछि के भएछ, उसले चाहिँ एकदमै त्यो मुटु जलाई येशूको पछि लागेको जस्तो देख्दैन। अब के गर्ने, बोलाइहाल्यो, जानै पर्यो, गएन भने के हुन्छ होला भनेर त्यो डर अनि त्रासको आत्माले नभएर अब 29 पदमा हेरौँ, लेवीले आफ्नो घरमा उहाँको निम्ति ठुलो भोजको आयोजना गर्यो। त्यहाँ कर उठाउनेहरू आफ्ना सारा मित्रलाई नै बोलाउँछ र अरूहरू ठुलो सङ्ख्यामा उहाँहरूसँग भोजमा बसेका थिए। फरिसीहरू र तिनीहरूका शास्त्रीहरू उहाँका चेलाहरूका विरुद्धमा यसो भनेर गनगनाउन लागे, तिमीहरू कर उठाउनेहरू र पापीहरूसँग किन खानपान गर्दछौ? तर येशूले तिनीहरूलाई भन्नुभयो, निरोगीलाई वैद्यको खाँचो पर्दैन, तर रोगीलाई मात्र। म धर्मीहरूलाई होइन, तर पापीहरूलाई पश्चातापको निम्ति बोलाउन आएको हुँ। निरोगीलाई वैद्यको खाँचो पर्दैन, तर रोगीलाई मात्र। म धर्मीहरूलाई होइन, पापीहरूलाई बोलाउन आएको हुँ। यो वाक्यांशको पछाडिपट्टि लुकाले बडो गजबको पृष्ठभूमि प्रस्तुत गर्दै हुनुहुन्छ र भन्दै हुनुहुन्छ कि हो, मत्ती जस्ता व्यक्तिहरू मानिसको नजरमा पापी छन् भने फरिसीहरू मानिसको नजरमा धर्मी छन्। फरिसीहरू आफ्नै नजरमा पनि धर्मी छन्। उनीहरूलाई आफ्नो रोग पत्ता लगाएकै छन्, उनीहरू आफैलाई स्वस्थ ठान्छन्। तर ख्रीष्ट येशू ती व्यक्तिको लागि आउनुभएको हो जसले आफ्नो रोगलाई चिनेको छ, जानेको छ, आफ्ना पापलाई देखेको छ र त्यो पापलाई उसले चिनेको छ भनेदेखि त्यो येशू कहाँ आउनको निम्ति लायक छ, योग्यको छ। कारण उहाँ पापीलाई बचाउनको लागि, पापीलाई पश्चातापमा ल्याउनको लागि आउनुभएको हो। अब यहाँनिर हामी रोकिनुपर्ने हुन्छ, धर्मी भनेको को हो त? कहिलेकाहीँ लाग्न सक्छ हामीलाई, त्यसो भए त्यहाँ धर्मीहरू पनि छन् जसलाई येशूको आवश्यकता पर्दैन भन्ने भावना पुग्न सक्छ। होइन, त्यो भन्न खोज्या होइन प्रभु येशूले। यहाँनिर कतिपटक रोग लागेको छ तर उसलाई थाहा हुँदैन रोगीको अवस्था। कतिपटक उसले सोचेको हुनसक्छ, म त स्वस्थ छु, रोग त शरीरमा छ, तर उसले कहिले पनि त्यो रोग चिनेको छैन। मेरो फेसबुकको समस्या भएको जस्तो छ, माफ गर्नुहोस् मित्रहरू, र पछि गएर फेरि म यसलाई अपलोड गर्ने प्रयास गर्नेछु। यो फेसबुकले नै समस्या बनाएको हो कि जुमले समस्या बनायो मलाई थाहा भएन। यो प्रब्लम केही न केही गरी सल्भ त गर्नै पर्ने हुन्छ, कारण धेरैजना मित्रहरूले फेसबुकमा हेर्नुहुन्छ, तर अब युट्युबको सहाराले हामी पछि यसको अगाडि
कार्यक्रम लैजानेछौँ। अहिले हामी यति नै विचार गर्दै जाउँ कि येशू ख्रिस्ट पहिला सुरुमा एउटा भूत लागेको मान्छेलाई निको पार्नुहुन्छ। त्यसपछि पत्रुसको घरमा गएर पत्रुसकी सासूलाई र त्यहाँ धेरै रोगीहरूलाई निको पार्नुहुन्छ। अनि पछि गएर एउटा कुष्ठरोग लागेको मानिसलाई पनि निको पार्नुहुन्छ र योभन्दा माथि पक्षघातीलाई पनि निको पार्नुहुन्छ। यहाँ देख्दाखेरि कस्तो देखिन्छ भनेदेखि येशू प्रभु कमजोर, अशक्त, असहायको लागि आउनुभएको जस्तो देखिन्छ। तर मत्ती चाहिँ कमजोर, अशक्त, असहाय छैन। तरै पनि मत्तीलाई पनि ख्रिस्ट येशू गएर बोलाउनुहुन्छ। यहाँबाट के देखिन्छ भनेदेखि येशू प्रभु सबै मानिसका लागि आउनुभएको हो। मत्ती एउटा धनाढ्य व्यक्ति हो, उसको आफ्नो जागिर छ, सबै कुरा छ, सशक्त व्यक्ति हो। तर ख्रिस्ट येशू सबैका लागि आउनुभएको हो। कहिलेकाहीँ हामीलाई के लाग्न सक्छ भनेदेखि सुसमाचार त खालि कमजोर व्यक्तिका लागि मात्रै होइन, संसारमा सबैका लागि येशू प्रभु आउनुभएको हो। र त्यसको सबभन्दा महत्त्वपूर्ण पक्ष चाहिँ ती व्यक्तिका लागि येशू प्रभु आउनुभएको हो जसले आफूलाई वास्तविक रूपले चिनेको हुन्छ। आफूभित्र भएका कमजोरीहरू, आफ्ना पाप र अधर्मलाई जस कसैले चिन्दछ त्यसलाई येशू प्रभु जीवन दिन चाहनुहुन्छ। र सायद मत्तीलाई थाहा थियो होला ऊ जे गर्दै थियो त्यो गलत हो। जुन प्रकारको जीवन ऊ बिताइरहेको थियो उसमा सन्तुष्टि थिएन। प्रभुले जानेरै पक्कै पनि मत्तीको अड्डामा गएर, लेवीको अड्डामा गएर त्यसलाई बोलाउनुहुन्छ। र जब येशूले उसलाई बोलाउनुहुन्छ तब कुनै प्रकारको हिचकिचाहट बिना मत्ती येशूको पछि लागेको देखिन्छ। त्यति मात्र नभएर उसले घरमा आफ्ना इष्ट मित्रहरू, साथीभाइहरूलाई पनि बोलाएर त्यो ख्रिस्ट येशूलाई चिनाउन चाहन्छ, जुन कुरो हामी जक्कैको जीवनमा पनि देख्दछौँ। र त्यहाँ थुप्रै प्रकारका तिरस्कृत व्यक्तिहरू, समाजले हेला गरेकाहरू, यी धर्मगुरुहरूले यी त्यागेकाहरूलाई येशू प्रभुले स्वीकारेको कुरो देखिन्छ। र जसलाई देख्दाखेरि ती धर्मीहरू, जसले आफैलाई धर्मी सम्झिन्थे, तिनीहरू सहन सकेनन् र भन्छन्, कस्तो खालको गुरु तिम्रो कस्ता खालका मानिसहरू, कर उठाउनेहरू र पापीहरूसँग तिमी खान्छौ। जब हामी कमजोर अवस्थामा हुन्छौँ, तिरस्कृत अवस्थामा हुन्छौँ, हामी लडेको अवस्थामा कसैले आएर हामीलाई मद्दत गर्दाखेरि हाम्रो प्रतिद्वन्द्वीहरूलाई मन पर्दैन। जसै उदाहरणको लागि गाउँ समाजमा तपाईँ हिजो अस्ति जाँड रक्सी खाएर जीवन बर्बाद गरिराख्नु भएको थियो भनेदेखि समाजले मतलब फलानु जडेहा भनेर भन्छन्। तर त्यही जडेहा व्यक्ति भोलि गएर येशू ख्रिस्टलाई चिन्न पुग्छ र उसले ख्रिस्ट येशूमा विश्वास गरेपछि जाँड रक्सी खान छोड्छ र अब परिवारको वास्ता गर्छ, राम्रोसँग जागिर खान थाल्छ र आफ्नो जीवनमा उन्नति गर्न थालेपछि त्यसै समाजका मानिसहरू यो त डलर खाने भयो, यो विदेशी धर्म, यो धर्म, यो त्यो भनेर अनावश्यक कुराले आक्रमण गर्दछन्, विरोध गर्दछन्। जसै उदाहरणको लागि जबसम्म म समाजमा एकदमै काम नलाग्ने व्यक्ति भएको थिएँ, मेरो मानसिक अवस्था कमजोर थियो, घर परिवारसँग मेरो त्यस्तै प्रकारको समस्या थियो, त्यति बेलामा मेरो गाउँलेहरूले आएर मलाई देख्ने बित्तिकै थुक्क मुल्याहा भनेर बाटो छोडेर जान्थे। तर जुन दिन मैले ख्रिस्ट येशूलाई विश्वास गरेँ त्यस दिनदेखि अहिलेसम्म मेरा गाउँलेहरूले अझै पनि यो त विदेशी धर्म माने, यो धर्म बेचुवा, यो त्यो भनेर अनावश्यक टिका टिप्पणी गरिरहेका हुन्छन्। यो पापी मात्रै नभएर यो मानिस त पापी हो तर उसले आफैलाई स्वधर्मी ठान्छ, धर्मी ठान्दछ। मानिस त रोगी हो तर उसले आफ्नो रोग चिनेको छैन। अनि जसको कारण अरू कमजोर मानिस, अरू बिग्रेको मानिसलाई ख्रिस्ट येशूले जब जीवन दिनुहुन्छ र ऊ एउटा जीवनमा अगाडि जान खोज्छ, त्यसपछि मानिसहरू आएर तपाईँलाई फेरि आरोप प्रत्यारोप गर्दछन्। यो एउटा सुसमाचारको चक्र नै छ, समस्या नै त्यस्तै देखिन्छ। कहिलेकाहीँ त्यसै कारण मित्रहरूलाई जब यी सुसमाचार सुनाइन्छ र उनी हो म त येशूलाई त विश्वास गर्थेँ तर मेरो समाजले के भन्ला
तपाईको समाजले जबसम्म तपाईको जीवनमा दुःख कष्ट तपाईँ खसेको हुनुहुन्छ, ताली बजाउँछ, तपाईँ समाजको लागि एउटा कुरौटे के भन्छ कुरा काट्ने माध्यम बन्नुहुन्छ। त्यति मात्र गर्छ तपाईको समाजले जबसम्म तपाईँ खाल्डोमा परेको हुन्छ। तर ख्रीष्ट येशूलाई विश्वास गरेर तपाईँ आफ्नो खाडलबाट माथि उठ्नुहुन्छ, तपाईको चेतना जागेर आउँछ, तपाईमा आत्मबल जागेर आउँछ, तपाईको जीवनमा परिवर्तन आउन थाल्छ, तपाईमा एक किसिमको आनन्द र रमाहट जीवनप्रतिको लक्ष्य र उद्देश्य जागेर आउँछ भनेदेखि त्यसपछि त्यस समाज सहन सक्दैन। यो कसरी माथि गयो? हिजो अस्ति खाल्डोमा परेको थियो, यो त हामीभन्दा माथि गयो। अनि मत्तीको जीवनमा, लेवीको जीवनमा आएको आनन्द, लेवीमा आएको त्यो जीवनप्रतिको रस र रङ देखेपछि फरिसीहरूले देख्न सकेनन् र उनीहरू दोष आरोप लगाउन थाल्दछन्। यहाँनिर अर्को एउटा कुरो भनिहालौँ मित्र, जबसम्म हामी यो आरोप प्रत्यारोपको आत्माबाट मुक्ति पाउँदैनौँ तबसम्म आफ्नो जीवनमा आएको आशिषलाई राम्रोसँग उपभोग गर्न सक्दैनौँ। ममा पनि एउटा कमजोरी थियो सुरुका दिनहरूमा कि जसै मत्तीले पुरा सबै कुरा छोडेर यीशुको पछि लाग्यो, म पनि त्यस्तै किसिमले यीशुको पछि लागेको व्यक्ति थिएँ। तर जब क्रिस्चियन सर्कलमा आएपछि थाहा भयो कतिपय पास्टरहरू चाहिँ कुनै कुरो प्राप्त गर्नको लागि यसलाई विश्वास गरेको, विदेश जानको लागि विश्वास गरेको, अनि विदेशीहरूबाट सहायता पाउने आशाले पनि विश्वास गरेको देख्दाखेरि बडो अप्ठ्यारो लाग्यो। अनि ती कुराहरू म व्यक्त गर्न थालेँ, होइन यो त नहुनु पर्ने हो, तिमीहरूले किन यसुलाई यसरी विश्वास गर्यो। पछिसम्म पनि मैले सेवकाईमा पनि त्यस्ता थुप्रै मित्रहरूलाई पनि भेटाएँ, चर्चमा आउँदाखेरि केही कुरो पाइन्छ कि भन्ने आशाले आउनेहरू, अनि उहाँहरूलाई पनि मैले भन्नुपर्ने थियो कि होइन यस्तो किसिमले आफैलाई नबेच्नुहोस्। आफ्नो शिक्षा सिद्धान्त मतान्तर भन्ने कुरा महँगा हुन्छन्, यसलाई 2-4 पैसाको लोभमा नबेच्नुहोस्। र भन्न खोजेको कुरो सेवकाईमा धेरै यस्ता पास्टर मिसनरीहरू देखे जसले सेवकाईलाई जीविकोपार्जनको लागि बनाएको एउटा माध्यम, अनि त्यसको विरुद्धमा आवाज उठाउने प्रयास गरेँ मैले। तर उहाँहरूलाई त खासै त्यसले कुनै असर परेन होला, तर मलाई चाहिँ असर पर्यो कि म आफैमा एक किसिमको अशान्ति हुन थाल्यो। त्यसपछि जीवनको कुनै एउटा कालखण्डमा आएर होइन म को हुँ, त्यो व्यक्तिले अब चर्च बेचेर घर बनाउँछ भने नो प्रब्लम, बनाओस्, यो मेरो सरकारको विषय होइन, यो त प्रभुको हो, प्रभुले नै जेसुकै गर्नुहुन्छ गरोस् भन्ने त्यो आत्मालाई मैले जब बिर्सेँ र आफ्नो सेवकाईमा आफ्नो जीवनमा जब मन लगाउन थालेँ, ममा गजबको आनन्द आयो, ममा गजबको सन्तुष्टि आयो। र हाम्रो व्यक्तिगत जीवनमा पनि कहिलेकाहीँ राम्रो गर्छु भन्दाखेरि, यीशुमा निरन्तर निष्पक्ष विश्वास गरेर अगाडि जान्छु भन्दाखेरि, मानिलिउँ तपाईँ जाने मण्डलीमा यदि तपाईँ यहाँ विश्वासी हुनुहुन्छ भनेदेखि तपाईँकै मण्डलीको पास्टरले त्यसपछि निकै राजनीति गरेको, अनि विभिन्न प्रकारका आफ्ना आफन्तहरूलाई त्यो ठाउँमा राख्नको लागि, सेवकाईमा राख्नको लागि झालसाँची गरेको देख्दाखेरि बोल्न मन लाग्छ, त्यो व्यक्तिको आलोचना गर्न मन लाग्छ। कतिपटक त गर्नु पनि पर्ने नै हुन्छ। तरै पनि त्यस्तो स्थितिमा मित्र, तपाईँ र मैले आफ्नो जिब्रोलाई नियन्त्रण गरेर ठिकै छ प्रभु, त्यो तपाईँको हातको जिम्मा हो, तपाईँको हातमा म राख्दछु भनेर त्यो व्यक्तिको विरुद्धमा आलोचना गर्नुको सट्टामा त्यसको लागि प्रार्थना गर्न थाल्नुभयो भनेदेखि परमेश्वरले तपाईँ र मेरो जीवनमा बडो गजबको आशिष ल्याउनुहुन्छ। तर मेरो पास्टरले जुन प्रकारको व्यवहार गरिरहेको छ त्यो गलत छ, अबाइबलीय छ, अब त्यसलाई म पचाउन सकिरहेको छैन भने त्यसको विरुद्धमा म अथवा त्यसको आलोचना गर्नतिर म लागेँ भने त्यसपछि त्यसले मेरो शान्ति चोरेर लान्छ, मेरो आनन्द चोरेर लान्छ, ममा भएको त्यो पवित्रता पनि चोरेर लान्छ। त जति सक्दो सकेसम्म हामीले
मेरोमा आफ्नो अनुभव भन्दैछु। मलाई सुरुमा त बडो रिस उठ्थ्यो त्यस्तो देख्ने बित्तिकै, अनि रिस उठेपछि बोल्न मन लाग्थ्यो, लेख्न मन लाग्थ्यो। कतिपय लेखहरू त अझै छन् मेरा। कुनै व्यक्तिलाई मैले व्यक्ति विशेषले कहिले पनि आक्रमण त गरेको छैन, तर जब त्यस्ता प्रकारका चलनहरू चल्तीहरू छन् अझै पनि, ती व्यक्तिलाई पनि हामीले छोडिदियौँ प्रभुको हातमा भनेदेखि हाम्रो शान्ति हराउँदैन, हाम्रो जीवनमा परमेश्वरको आशिष आज बढी आउँदछ। यहाँनिर फरिसीहरूले गल्ती गर्दैछन्। येशू प्रभुले यी पापी, तिरस्कृत, कमजोर व्यक्तिलाई स्वीकार गर्दाखेरि यिनीहरूलाई सही भएन। को हो यो कर उठाउनेलाई त हामीले त देशबाटै निकाल्नु पर्ने हो, कर उठाउनेहरू हाम्रा दुश्मन हुन्, कर उठाउनेहरू शैतान हुन् भन्ने आत्मा राखेका व्यक्तिहरूको सामनेमा येशूले नै ती कर उठाउने मान्छेलाई अँगाली दिँदाखेरि तिनीहरूलाई सहन गाह्रो परेको थियो। हाम्रो जीवनमा पनि त्यो कतिपटक स्वधर्मीपना, म पछि गएर आफैलाई म साह्रै स्वधर्मी रहेछु क्या हो, मैले सोचेँ म नै राम्रो अरू सबै नराम्रो भन्ने आत्माले गर्दाखेरि कतिपटक हामीमा त्यो आत्मा पनि आएको हुन सक्छ। त स्वधर्मी आत्मा बडो डरलाग्दो दुश्मन हो हाम्रो आत्मिक जीवनमा येशू प्रभुले दिने शान्तिलाई, आशिषलाई उपभोग गर्नको लागि। आफ्ना कमी कमजोरी, आफ्ना भुल गल्ती, आफूमा भएका समस्याहरूलाई जस्ताको तस्तै स्वीकार गरेर जब हामी ख्रीष्ट येशूकहाँ आउँदछौँ, येशू प्रभु हाम्रो लागि सहायता गर्न, हामीलाई आशिष दिन, हाम्रो खुसीमा रमाउन उहाँ सधैँ तयार र तत्पर हुनुहुन्छ। तर जुन दिन हामी आफैलाई अब त म अलि राम्रो भइसकेँ, अब त म फलानुभन्दा राम्रो भइसकेँ भन्ने त्यो तुलनात्मक आत्मा आउँदछ, त्यति बेलामा हामी येशू प्रभुले दिने त्यो चङ्गाई अनुभव गर्न सक्दैनौँ। मलाई पुग्यो, म ठिक छु भन्ने आत्मा आएपछि हामीले के भन्दैछौँ भनेदेखि अब मलाई डक्टरको आवश्यकता छैन। तर ख्रीष्ट येशू बिना हामी एक घडी पनि रहन सक्दैनौँ। ख्रीष्ट येशूको उपस्थिति निरन्तर हाम्रो जीवनमा छ। ख्रीष्ट येशूको सङ्गतमा हामी सदाकाल हिँडिराख्ने हो भनेदेखि हामीले कहिले पनि हाम्रो हृदयमा स्वधर्मी आत्मा आउन दिनु हुँदैन। अथवा अब त म पवित्र भइसकेँ, म आत्मिक भइसकेँ, म त धेरै माथि पुगिसकेँ भन्ने आत्मा कहिले पनि आउन दिनु हुँदैन। म एक अयोग्य कमजोर व्यक्ति हुँ, तर मलाई ख्रीष्ट येशू यति धेरै प्रेम गर्नुहुन्छ कि मेरो घरमा आएर उहाँ यस किसिमले मलाई स्वीकार गर्नुहुन्छ, मेरो हात समात्नुहुन्छ, मलाई अँगालोमा हाल्नुहुन्छ, मलाई कहिले पनि येशूले छोड्नुहुन्न। त्यस्तो स्थिति आउनको लागि हामीभित्र कहिले पनि स्वधर्मी आत्मा हुनु हुँदैन। स्वधर्मी आत्मा, अङ्ग्रेजीमा यसलाई सेल्फ राइचस भन्छ। स्वधर्मी आत्मा र अहङ्कार यी दुई एउटै हुन् र यसलाई प्रभु घृणा गर्नुहुन्छ। तर जसले आफ्ना कमजोरीलाई बुझ्दछ, स्वीकार गर्दछ र कुनै मानिसले आएर तपाईँ र मलाई गाली बेइज्जती गर्यो, आक्रमण गर्यो भनेदेखि त्यसको विरुद्धमा जानुको सट्टामा, आफूलाई त्यसबाट डिफेन्सिभ बनाउनुको सट्टामा हो म त्यसले भनेको पनि ठिकै होला, ममा कुनै न कुनै कमजोरी होला र त त्यस्तो भने होला भनेर आफूलाई नम्र बनाउँछौँ भनेदेखि, आफ्ना रोग, आफ्ना कमजोरीलाई हामी चिन्छौँ, स्वीकार गर्छौँ भने त्यसपछि हामीलाई निको पार्न, चङ्गाई पार्न, हाम्रो आत्मामा मनोबल थप्न, हाम्रो जीवनमा आर्थिक, भौतिक, शारीरिक, सामाजिक क्षेत्रबाट उकास्नको लागि येशू प्रभु सधैँ तयार हुनुहुन्छ। यति भन्दै आजको यो वचनको खण्डमा यही राख्छु कि परमेश्वरले हाम्रो जीवनमा कहिल्यै पनि स्वधर्मी आत्मा नदेखुन्, नम्रताको आत्मा र प्रभु तपाईँ बिनामा बाँच्न सक्दैन भन्ने आत्मा प्रभुले देख्नुभएको होस् र जसको फलस्वरूप हाम्रो जीवनमा प्रभुले दिने आशिष निरन्तर आइ नै रहोस्। यति भन्दै म आजको सेवालाई यहीँ राख्छु र बाँकी हामी प्रार्थनाको समयमा जानेछौँ।